बसन्ते किस्ने आन्दोलन हुन्छ बालेन्दैन नि बालेन आयो मन भयो हर्ष दुख काट्दै बितायो 30 वर्ष बालेनको जित भइसकेको छ यसमा चाहिँ सबैजना अराजक नहुन् बालेन अघि लाउला पछि पछि मजाउला पछि पछि मजाउला बालेन अघि लाउला पछि पछि मजाउला पछि पछि मजाउला बालेन शाहको चाहिँ मत गणनाको सम्बन्धमा उहाँले जितिसकेको अवस्था छ अब स्वयं प्रतिपक्षमा रहनुभएका हाम्रो चाहिँ सम्मानित अब नेतृत्व भनौं न केशव विस्थापितले हार स्वीकार गरेको अवस्था छ अरु पार्टी का बसे लुकी बालेन्दा छु फोटो हाय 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 मानगर को मेयरमा बालेन्दा हैन दाइ मैले के भनेको बालेन शाह जित्नु भनेको नि नेपालको राजनीतिमा टर्निङ पॉइन्ट हो के सडकबाट पाखा किन लाउनु भरो तिनीहरु त घर घरमै गएर थुकेर पाखा लाइदिनु नि अब बालेन दाइ मेरो भइसक्यो रे गाइस जामके बोली नाकैमा बुला के यसपाली दरबारलाई बालेन्दा छु फोटो को बेरमा बालेन शाहको विजय पछि पछि मजाउला पछि पछि मजाउला बालेन अघि लाउला पछि पछि मजाउला पछि पछि मजाउला बालेन अघि लाउला पछि पछि मजाउला पछि पछि मजाउला बालेन अघि लाउला पछि पछि मजाउला पछि पछि मजाउला बालेन अघि लाउला पछि मजाउला पछि पछि मजाउला ए सागर बसन्ते किस्ने आन्दोलन हुन्छ बालेन्दैन नि kai ma bulaki es palita vale naya bulaki dosto dekhi na goti ke boli na kai ma bulaki es palita vale naya bulaki pura unne ta balen aaye mon bhayo harsa balen aayo mon bhayo harsa dukha kartai bitayo 30 bar Balen hai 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 managar ko meer ma balenda managar ko meer ma balenda ame boli na kai ma bulaki es balenda balenda Amro sarta, balen lai ni cha amro sarta, ami garchau hazur lai samar. Amro sarta, ami garchau hazur lai samarkan. Damke boli na kai ma bulaki, es balita balen lai aulaki. Damke boli na kai ma bulaki, es balita balen lai aulaki. Mata sunda man bhayo harsa dukha hunus abako 5 barsa bhayo harsa dukha hunus abako 5 barsa jamde boli na kai ma bulaki es pani ta balen dai aulaki jamde boli na kai ma bulaki es pani ta balen dai aulaki mas hanjan Ini ada tujuan borto sah, baru nunggu tulis detiknya beri raga saya. Awalnya saya lagi korang raga saya ni, awal santai surat saya lagi punya bola. Awal balik lagi saya nak awalnya awalnya bela bahasa kiri. Tiap hari punya bola. Tiap hari lah, kami negatif ni, kami punya sosok muda, na. Kami punya pelari sangat rendah pelari persamaan ni. Kami janda ke lagi ke ramu gordin sama dengan persa. Tapi balik tu jid bersih kerja, sebab ini semua jalan orang agak naun. Kini kita awal jangan, mana pergi. Boxman narabasi gordon beri orang agak kau ini. Kami lagi jauh kau ni. माले जिताखेरी कांग्रेसले जिताखेरी यही ठाउँमा नारा जुलुस नदेखेको होइन नि हैन हामी आफैले पनि गरे उनीहरुको एउटा वडा सदस्यले जिते गर्दाखेरि यहाँ तपाईको दुनिया जुलुस गरेर तथानाम गरेर हिड्ने यहाँ त एउटा स्वतन्त्र व्यक्ति युवा व्यक्ति जो तराईबाट प्रतिनिधित्व गर्दछन् बालन शाहले महानगरको नगरपालिका जितेछन् नि महानगर जितेछन् उनको पक्षमा आवाज उठ्नु त यो स्वतैस्फूर्त आवाज उठ्नु स्वाभाविक होइन र धेरै स्वाभाविक कुरा हो यदि बेला अराजक आफैले हामी आफैले कसरी भन्नु बालन शाहको समर्थन गर्न आएका व्यक्तिहरुलाई र युवाहरुलाई चाहिँ यसरी वरम ना बेड़ा राजक तरीका ले जानी पंचायत में खोजिए वो माने इधर इसमें तो सांचे के ठीक जाने वाला तो किन्होंने बीजे योटा परिवर्तन हो देश है ना योटा युवाले जितने स्वतंत्र युवा पुरे पार्टी हो ना शायद ती पुराना शक्ति पार्टी है रो तो मुझे वो ढंगर छोकरे उन्हें को ऐले सौतामत देखे इस तो जून विवादी देखे सन कांग्रेस से माले माओवादी सब लिए कर काको मुखेरा सन तो और बाले ला हरावड़े अभियान में एक भाईरा स्वतंत्र गौरव सक्षम की तो इतने इसको ये वाला संकेत होगी बात नहीं तो वो पूर्व में युवा सुपर आरा पस्त है ना माँ अभी पनी सुपर रूमेट बार हूँ मालक्ष्मी नगरपालिका वार्ड नंबर 7 बड़ा देनी में वार्ड तक सुपर देनी सुपर रूमेट बार तो युचना बंदा आगाड़ी हमरे चिन्ना लिनु बंदा आगाड़ी करना तारीफ संग बेच बने बाओ है ना तो हमें सुपर रूमेट बार वाले वो ये वाला स्ट्रॉंग कि जॉइली पर इतने पार्टी के जोला बुकेर पसंद था जॉइली में इतने तारे जी बोले इतने मानर पसंद पड़ने हमले है ना तो यो हमने तो ये वाला चैलेंज बनी हो और ये वाला हम सुपर रूमेट बार को जाने वाला हम संदेश बनी होगी तो फिर पूछा ना एक तिमर कई वरी परी नेता हो तिमर कई वरी परी तिमर बंदा सक्षम तिमर बंदा सबल तिमर बंदा कर्तव्यनिष्ठ तिमर बंदा निस्वार्थी व्यक्ति में जन खाली पार्टी को लागी 30 वर्ष 20 वर्ष 80 वर्ष त्याग गरेको व्यक्ति भन्दैमा तिम्रो जहिले पनि पार्टी 32 वर्षदेखि विरासत गएका संस्थाहरु निनहरु इनेले देश लुटेका छन् निनहरु अनेक अनुभव हो सक्यो हैन अब सक्यो किनकि मैले भने न केस विस्थापित कसरी सके हेर्नु न आफूले हारेको स्वीकार आफै गरिसके उनले भनेपछि यो Pemilai pun ibu, jadi kalah pun ibu kamu sendiri bende, na. Siapa kalah pun sahur pas sendiri bende. Soalnya itu bahaya bende. Dia bintro bakas change punya sakti wah, diri kurang karena sakti. Tapi le, agilo cunah mau, harus turgo matatan lagi, no bisnis lah, mat koran lah, kirpya. Jadi le, kemana sahur sendiri Nepal kayu war lagi, kosaris sakta, bumi kah kelera, khabardari koran sahur. Neta harus khabardari koran itu. Janta pada khabardari koran ini benda. Ekdom, kami janta, sudam turun metar benda, janta kawas benda. Khabardar neta, saya pun janta timur ko pulang merah, pasiran naina, timur ko janda bukere, iniran naina, janta sudam terbaik. Sekian san, janda sutuntutan sahan san, timur ko pakai ko janda matri bulgaran timur le sasan kali ko jadi mana tahu macam ni sasit beram matri janda umur siapa lenon, lepas itu khabar dah, Balen Shah ko iura matri bon talamati boleh, Balen Shah jasta orang dari sutuntutan bentar lah, ikli kosis kariyo, karam na, hizbizu karni kosis kariyo, na sutuntutan honi ke hundra itu lah, ini dal pulau am pulau dal mana jadi pun hizbizu korban mandegi, janda le apa soh lenon, tiada janda, kini mana songket garis saya san janda le kini mana pulau dal haru ko korban लाइक समय मात देर बैलेंस आज डबल बंदा बॉडी मत ले आगरी बॉडी रेक अवस्था हो ये लाइक सही जनता ले अभी मत करो तिमीलाई पाखा लगाएका छन् यदि तिमीहरुबाट षड्यन्त्र हुन्छ भने जनताले सडकबाट पाखा लाउने छन् हैन त हैन सडकबाट पाखा किन लाउनु भर्यो तिमीहरुलाई त घरघरमै गरेर थुकेर पाखा लाइदिनु नि अब घर घरमै जाने हो हैन अब नेपालबाट जानुपर्छ कि बालबाट जानुपर्छ कि माथि चाहिँ नि हाम्रो चाहिँ केले त्यो त्यहाँ गरे Kumaldar tanam bersegi, na Balatan Kumaldar, Balkot itu berso, kagak tanam berso. Janda titi thama ready berpasya sah, ti wari beragi manceli gerdin sah, tiga magdini lelar orang mah. Yai lelar itu dal golden itu sebab. Dal golni walai cina. Cina. Siapa mana cina sih? Mau eksil raya kan? Kepisah mana sih? Tapi kepisah mana cina sih? Jun songket haru air raya sah. Yes like kosar yang berpasya ni. Kisah mana? Kiri, yoga samai ku mak punya. Hasil. Desa ku awasakta punya. Hasil. Abu cai 32 tahun semua desa ku sasakur lai janda le mandate degi awastau. Mandate बामजन उन्होंने क्या करा काम विपरीत आर्थिक काम करे पारिवारिक सरकार बनी हित भाई देश को चाहिए दोहन करे भ्रष्टाचार करे अन्याय करे विभेद करे युवा शक्ति लाए जाने विदेश में पलायन होना बाध्य बनाए देश को कृषि और शिक्षा में चाहिए कि बंदा करी कुनी पनी वैज्ञानिक क्रांति भाई ना शुरुआत विकास भाई ना जनता निराश भाई युवा अवस्था में कि बंदा करी इचाइने पार्टी का उच्च नेतृत्व ले जनता लाइक बान हानि मर्दन करे ना राष्ट्र को चाहिए कि बंदा करी जो राजस्व जो एकदम तपाईं खुसी हुनुहुन्छ बालन शाहको अग्रता यो अग्रता समयले ल्याएको अग्रता हो बालन शाह भनेको युवाको एउटा पात्र हैन पति पात्रको रूपमा सारा चाहिँ देश र विदेशमा रहेका युवा शक्तिबाट चाहिँ के भन्दा अभिभावकको रूपमा नेतृत्व गर्ने एउटा युवा भनेको बालन शाह नै हुन् र अब के छ भन्दा अब बाली बजाइदिनु न यस्तो सवालमा बालन शाहको चाहिँ अब मत गणनाको सम्बन्धमा उहाँले जितिसकेको अवस्था छ अब स्वयं प्रतिपक्षमा रहनु भएका हाम्रो चाहिँ सम्मानित अब नेतृत्व भनौं न केशव विस्थापितले हार स्वीकार गरेको अवस्था छ अब रह्यो के त भन्दा विभिन्न बजारबाट विभिन्न कुराहरू आएका छन् गठबन्धन सरकारदेखि लिएर प्रतिपक्ष एमाले का व्यक्तित्वहरूले अब कसरी हुन्छ अब चाहिँ यो रेणु दाहाललाई चाहिँ चितवनबाट कसरी जिताउने र चाहिँ के भन्दाखेरि बालन शाहलाई कसरी चाहिँ के भन्दाखेरि काठमाडौँबाट हराउने भन्ने त्यो रणनीति गोप्यरमा तयार भएको अवस्था पनि छ यस्तो भएको छ अवस्था पनि छ कसरी रोक्ने त्यो अवस्था छ तर के भन्दा विगतमा जस्तो ललकारेर अब भन्ने अवस्था त स्वयं देशका चाहिँ नेतृत्वले अब यदि चाहिँ चितवनमा रेणु दाहालको टिमले जितेन भने देशमा दुर्घटना हुन्छ भनेर स्वयं नेतृत्वले बोलेको अवस्था छ स्वयं प्रधानमन्त्रीले गरे बोलेको अवस्था छ यो यही अवस्था यही वचन बन्दुकको नालबाट निस्क्यो गोली र मुखबाट निस्क्यो बोली कहिले पनि के हुन्छ खेर जानेन यो षड्यन्त्रमा छन् तर के भन्दा षड्यन्त्र विफल हुन्छ किन हुन्छ भन्दाखेरि अटोमेटिक बालन शाहले एउटा विजय हासिल गरेको अवस्था छ यो समर्थन युवाको समर्थन हो बालन शाहको जित हो देशको जित हो यो नगरमा रहेको सरसफाई देखि लिएर देशका जनतामाथि तपाईको भरतपुरमाथि हुन सक्ने षड्यन्त्रलाई जनतालाई कसरी जागरुक गराउने र नेतालाई कसरी खबरदारी गराउने यो कुरामा सचेत राख्नु तपाईले बुझ्नुस् न आज तपाईको त विगतमा त्यही कुराहरु लेख्ने इले के काम गरे पहिला त प्रश्न तयार हुन्छ के हेर्नुस् जनताको लागि के गरे देशको लागि के गरे तपाई हाम्रो लागि के गरे हाम्रा भावी सन्ततिको लागि के गरे देशले तपाईको प्रशासनले जिम्मा दिए भने अब यस्तो अवस्थामा एउटा नयाँ स्वतन्त्र युवाले एउटा चाहिँ एउटा देशको एउटा द्वार मूलद्वारलाई चाहिँ के भन्दा यो काठमाडौँ नगरीलाई एउटा चाहिँ स्वच्छ हराभरा र विकासशील उन्नतशील र फोहोर मुक्त स्वच्छ वातावरणशील बनाउँछु भनेर एउटा प्रतिबद्धता सहित आएको हुनाले पार्टी गठबन्धन देखि लिएर सरकारमा रहेका नेतृत्वलाई च्यालेन्ज भएको अवस्था छ त्यो हुनाले गर्दा यो च्यालेन्जलाई युवा सम्पूर्ण देशका युवा जननागरिक स्वीकार गर्ने अवस्था छ यदि मत गणनामा तल माथि इन्तु किन्तु परन्तु भयो भने के हुन्छ भन्दाखेरि आज देख्नुभयो तपाईले श्रीलङ्कामा देख्नुभयो जनता प्रति घात गरेको अवस्थामा देशको प्रधानमन्त्री भागेर गएको अवस्था छ देशको राष्ट्रपति भागेर गएको अवस्था छ 50 औं घर जलेको अवस्था छ त्यस्ता प्रवृत्ति भएकोलाई लखेट्ने हो खिचार्ने हो देश कसैको बाउको भिडता धेरै धन्यवाद देश कसैको भिडता हैन हामी जाग्छौ छोड्ने वाला छैनौं सत्य तपाईको लुक हेर्दा पनि बालेन शाह जस्तै जस्तै देखिन्छ हैन अनि अजय कुमार शाह हुनुहुन्छ उहाँ बालेन बाहुबली बालेन तपाई अजय कहिले पराजय नहुने त्यही त होइन नि हैन दाइ मैले के भनेको बालेन शाह जित्नु भनेको नि नेपालको राजनीतिमा टर्निङ पोइन्ट हो के टर्निङ पोइन्ट हो तपाईले के राख्नुस् के यहीबाट नेपालको राजनीति टर्निङ मलाई तपाईसँग एउटा जबरजस्त प्रश्न छ कृपया सुन्नुस् काठमाडौँ मे मधेसिया के हेपे भन्ने तराईमा धेरै ठुलो एउटा कुरा थियो इशु थियो तर तराईमा त काठमाडौँमा त तराईको छोरालाई जिताए नि त यहाँको नेवारले त्यही त देखाइरहेछ कि त्यस्तो केही छैन के म यहाँ काठमाडौँ यो देश कतै राष्ट्रिय एकतातिर त गएको हैन तपाईले त्यही लास्ट 15 वर्षमा हेर्नु न कति मतलब हामीले आफै फिल गर्न थालेको नेपाली हो भनेर किन पहिला पछामा हामीले जयन देशलाई केही थाहै थिएन एटलिस्ट यहाँ काठमाडौँ मैले लास्ट 15 वर्ष बसेपछि थाहा भयो मेरो देश रहेछ भनेर भर्खर थाहा पाए के ताली बजाइदिउ त जित्नु भनेको नि यो देशको एकता जित्नु हो के देशका जनताले यो जात तो जात तराई पहाड हिमाल भन्दैन रहेछ नि अब त हेर्दै यो रैथानी नेवारहरु बसेको ठाउँमा तराई पुत्र धरती पुत्र बालेन शाहले जित्दै गर्नु यसलाई कसरी बलिन चाहन्छ तपाईले अब के छ नि यहाँको लोकल नेवारहरुले पनि बुझ्नु भयो के रक्षा गर्ने नि हाम्रो बोर्डरहरु भनेको रियल मधेसी नै हो सायद शाह होस् या ताली बजाइदिउ कृपया किनभने तपाईले यहाँबाट श्रेष्ठ गरेर त्यहाँ बस्नु भएन नि यहाँ सुनिता डंगल गरेर बस्नु छैन के हाम्रो बालपुरहरुले बस्न बचाएको हो नि नबचाएको भए यदि रौतहट भएर चलाइ अनि यदि इन्डियामा गइसके हुन्थ्यो नि त तराईका जनता स्वतः स्फूर्त आर्मी हुन् भन्न खोज्नु भयो हजुर हजुर हामीले तपाईले देखाएको छैन कि हामी आर्मी गर्दै छौं तर हामीले आफै एक इन्च हल्न दिए छैन के त्यहाँबाट आर्मीको भूमिका निभाउनु छ हजुर हिजो जसरी आजसम्म तराईको बोर्डर सम्हाल्नु भएको छ अब भ्याली भ्याली मधेसी पहाडी कोही होइन के कोही होइन सबै नेपाली हो के सबै मेरो एक भइसक्यो हजुर हेर्नुस् यदि बालेन शाह जित्नु भनेको भन्दै छ बालेन शाह जित्नु भनेको हाम्रो नेवार दाजुभाइले पनि दिएछ नि अनि अन्तै जित्छ नि त्यसको अर्थ के हामीले यदि देउवाले जिताएको देउवा त सुदूरपश्चिमको थियो हामीले त नेपाली ठानेर जिताएको नि त हाम्रो नेपाललाई नहेरिसकेपछि त्यहाँ कांग्रेस हारेको छ आलोपाले फेरि माओवादी पनि जितेको छ अब राम्रो मान्छे आयो भने तराईमा पनि त्यो पहाडै होस् राइलिम होस् वा जुनसुकै होस् जिताइन्छ जिताइन्छ नि हेर्नु न हाम्रो देव प्रसाद तिमल सिन्हा कांग्रेसको हुनुहुन्छ के पहाडी हुनुहुन्छ नि राम्रो काम गरे जहाँ पनि जो पनि जित्छ के जित्छ राम्रो काम नगरे पनि अब चावल जेलमा पनि बसिरहेछ नि त हैसी यो एउटा सन्देश भनेको राष्ट्रिय एकताको सन्देश हो सन्देश अब देश युवाको हातमा आउँदैछ आउने युवाहरू उठ्नै पर्छ के उठेन भने यिनीहरू यस्तो खान्छ नि आज यहाँ हेर्नु टाइ लाएर नेपालमा कम्ती टिका छ नि भोलि हेर्नु त एकचोटी नारा गरौ त वी वन बालेन शाह बालेन शाह सत्तामा महानगर के भन्छ बालेन शाहले भन्छ महानगर के भन्छ बालेन शाहले